रूपन्देही जिल्ला सुद्धोदन गाउँपालिकाका दुई दाजुभाइ जसले पढे इन्जिनियर अनि जागिर पनि खाए तर च्यात्तै छोडे अनि सुरुवात गरे बाख्रा पालन व्यवसाय। 25 बाट सुरुवात गरेको बाख्रा पालन 30, 60, 100 हुँदै 500 वटा उन्नत जातका बाख्रा। वार्षिक आम्दानी सुन्नुहुन्छ 90 लाख बराबरको कारोबार। एउटा गीत सुन्नुभएकै होला नि, मलाई अमेरिका पनि यही, जापान पनि यही। बस त्यो भएपछि त अरू गीत सुनाउनु पर्दैन होला। एउटा 28 वर्षीय युवाको आत्मविश्वास, जोश अनि जागरले जन्माएको सफलता। बाख्रा पालन व्यवसाय र बाख्रा पालनले दिएको एक ऐतिहासिक सफलता। पूर्ण पाठ प्रतीक्षा गर्नुहोस्।